विश्वसामु सुरक्षा चुनौती बनिरहेको अन्तर्देशीय अपराधको सामना गर्न मिलेर काम गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। सुरक्षा खतरालाई पहिचान गरी त्यस विरुद्ध अन्तर्राष्ट्रिय समुदायबाट सामूहिक प्रयासको खाँचो रहेको जिकिर। कंग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथिको आक्रमणको घटनाबारे सदनलाई जानकारी गराउन सभामुखको रूलिङ। कान्ति बाल अस्पतालमा 5 वर्षीय बालिकाको मृत्यु भएको घटनाबारे पनि सदनमा जानकारी गराउन सरकारलाई निर्देश। नयाँ नक्साबारे चीनलाई पत्राचार गरेको रेकर्ड नभेटिएको परराष्ट्र मन्त्री एनपी साउटको भनाई। कालापानीले पुलेक र लिम्पिया धुरान समेटिएको नक्साबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराएको नगराएको बारे संसदीय समितिको चासो। नयाँ नक्साबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु नेपालको कर्तव्य भएको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। परराष्ट्र सम्बन्धको सन्दर्भमा सरकारले आवश्यक ध्यान पुर्याउन नसकेको आरोप। अमेरिकाबाट सिधै चीन भ्रमणमा जाने निर्णयमा पुनर्विचार गर्न प्रधानमन्त्री प्रचण्डलाई एमालेको सुझाव। अर्को देशबाट चीन जाँदा देशको प्रभाव कम हुन सक्ने भएकाले गम्भीर भएर सोच्न आग्रह। पार्टी सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणलाई लिएर नेपाली कंग्रेसद्वारा गृहमन्त्रीसँग जवाफ माग। यादवमाथिको आक्रमणलाई थामथुम पार्ने प्रयास भएको कंग्रेस महामन्त्री गगन कुमार थापाको आरोप। विवादास्पद अभिव्यक्ति दिएको भन्दै चिनिया राजदूत छेन सोङलाई फिर्ता पठाउन जनमत पार्टीको माग। नेपाल र भारतको सम्बन्धमा बोल्ने अधिकार चिनिया राजदूतलाई नभएको तर्क। खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077माथि दफावार छलफल गर्न संसदीय उपसमिति गठन। समिति सदस्य नवल किशोर शाह सुडीको संयोजकत्वमा गठित 9 सदस्यीय उपसमितिले विधेयकमा आवश्यक छलफल गर्ने। एकअर्कालाई तानातान गर्ने राजनीतिक संस्कारले मुलुकको विकास हुन नसक्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। राजनीतिक संस्कार परिवर्तन गरेर विकास निर्माणमा सहमतिका साथ अघि बढ्न आवश्यक भएको तर्क। संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनलाई लागू हुने गरी सदनबाट पारित गर्नुपर्ने नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। सबैको भावनालाई सम्बोधन गर्दै संक्रमणकालीन न्यायसँग सम्बन्धित कानूनलाई अन्तिम रूप दिएर सदनबाट पारित गराउनुपर्नेमा जोड। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका विषयमा सर्वदलीय बैठक राख्ने प्रधानमन्त्रीको तयारी। विधेयकमा दलीय सहमति जुटाएर टुङ्गोमा पुर्याउन प्रधानमन्त्रीलाई सभामुख देवराज घिमिरेको सुझाव। नक्कली भुटाने शरणार्थी प्रकरणमा मुछिएर थुनामा परेकाले थुनामुक्त हुन उच्च अदालत पाटनमा दिएको निवेदनमाथिको सुनवाई स्थगित। थुनामा परेका आरोपितको कानून व्यवसायीहरूको निवेदनका आधारमा सुनवाई रोकिएको जानकारी। वडाध्यक्षको निधन भएपछि काठमाडौँ महानगरपालिकामा शुक्रबार शोक विदा। महानगरपालिकाको वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको डेङ्गु संक्रमणबाट बिहिबार बिहान निधन। लुम्बिनी विकास कोषभित्र आर्थिक पारदर्शिता नभएको उपाध्यक्ष लार्क्याल लामाको स्वीकारोक्ति। आफ्नो कमाउने नभई लुम्बिनीको विकासमा योगदान पुर्याउने उद्देश्य रहेको जिकिर। नेपालमा कृषक परिवारको संख्या घटेको तथ्याङ्क सहितको राष्ट्रिय कृषि गणना 2078 सार्वजनिक। जम्मा घर परिवार मध्ये 62% मात्रै कृषक परिवार, 22,18,410 हेक्टर जग्गामा खेती हुने गरेको तथ्याङ्क। लगानीकर्ताको मनोबल कमजोर हुँदा नेपाली शेयर बजारको निरन्तर ओह्रालो यात्रा जारी। साताको अन्तिम कारोबार दिन बिहिबार बजार परिसूचक नेप्से 28.92 अङ्कले खटेर 1932.45 बिन्दुमा। उत्तर कोरियाको 75 औं स्थापना दिवसका अवसरमा चिनिया उप प्रधानमन्त्री लिउ नेतृत्वको टोली प्योङयाङ जाँदै। कोरियाको श्रमिक पार्टी र उत्तर कोरिया सरकारको निमन्त्रणामा शुक्रबार प्योङयाङ प्रस्थान गर्न लागिएको जानकारी। युक्रेनको शान्ता मानिएको सहरको स्ट्यान्टिनिभकामा रुसी सेनाद्वारा क्षेप्यास्त्र आक्रमण। आक्रमणमा 1 बालक सहित 17 जनाको मृत्यु, केही गम्भीर घाइते रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। एसिया कप क्रिकेटको सुपरचारमा बङ्गलादेशमाथि पाकिस्तानको शानदार जित। लाहोरको गद्दाफी रङ्गशालामा भएको खेलमा घरेलु टिम पाकिस्तानद्वारा बङ्गलादेश 7 विकेटले पराजित। भारतमा आयोजना हुने आइसिसी एक दिवसीय विश्वकप क्रिकेटका लागि नेदरल्यान्डको टोली घोषणा। पाकिस्तानसँग खेल्दै विश्वकप सुरु गर्ने नेदरल्यान्डको 15 सदस्यीय टोली तयार।